नमस्कार बुका होलिक्सको स्रष्टा साक्षात्कार कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु म सरस्वती प्रतीक्षा यो मेरो जिन्दगीकै पहिलो फेसबुक लाइभ हो त्यो कारणले पनि अलि कस्तो अटपट अटपट जस्तो भइराखेको छ मलाई जिन्दगीको पहिलो फेसबुक लाइभ क्वारेन्टाइन लाइभ हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन यहाँहरू सबैलाई यो क्वारेन्टाइन घडीमा क्वारेन्टाइन नमस्कार फेरि एकपटक लकडाउन सकिएपछि अहिले भर्खर मात्र सरकारले फेरि लकडाउन थप्ने निर्णय गरेको छ लकडाउन सकिएपछि र शुद्ध रूपमा भन्नु पर्दाखेरि चाहिँ क्वारेन्टिन तर हामीले चलाएको शब्द चाहिँ क्वारेन्टाइन लकडाउन सकिएपछि क्वारेन्टाइन सकिएपछि कतिजना कहाँ कहाँ लामो लामो भिड लाग्छ म भन्न सक्दिनँ तर मानसिक कोमा चाहिँ थुप्रै रोगीहरूको लामो भिड लाग्नेवाला छ जहाँसम्म मलाई लाग्छ र त्यो भिडमा स्वयं मानसिक रोगका डाक्टर आफै पनि बिरामी हुन सक्नुहुन्छ थुप्रै जग्गा व्यवसायी ब्याङ्क व्यवसायी शिक्षकहरू होटल व्यवसायी थुप्रै थुप्रै बिरामी भएर त्यहाँ जानेछन् पक्कै तर त्यसमा कवि कलाकारहरू लेखक कलाकारहरू चाहिँ त्यो भिडमा हुने छैनन् भन्ने मलाई लाग्छ लेखक कलाकारहरूको जिन्दगी आफैमा कति एक प्रकारको मजाको जिन्दगी गजबको जिन्दगी रहेछ भन्ने कुरा चाहिँ यो क्वारेन्टाइनको पलले हामी सबैलाई महसुस गराएको छ भिडमा भिडकै पात्र बनेर हराउन त सजिलो हुन्छ र हराएर त्यसरी हराएर बाँच्न पनि गाह्रो हुन्छ तर एकान्तमा आफू आफैसँग भएर आफू आमैसँग रमाएर बाँच्न एकदम गाह्रो हुन्छ र यो क्वारेन्टाइनको यो समयले चाहिँ हामी सबैलाई आफू आफैसँग रमाउनको सिकाएको छ भन्ने मलाई लाग्छ हरेक कुराको नकारात्मक पक्ष हुन्छ भने सकारात्मक पक्ष पनि पक्कै हुन्छ म चाहिँ यो क्वारेन्टाइनको सकारात्मक पक्षहरू खोजिरहेको छु बुद्धले भन्नुभएको छ अप्पीप्प भव अर्थात् आफ्नो दिप आफै बनाऊ आफ्नो दीप आफै बन्न पनि आफू आफैसँग एकान्तमा रहन जरुरी हुन्छ र आफैभित्रको प्रकाश खोज्न जरुरी हुन्छ र यो क्वारेन्टाइनले त्यही अप्पो तिप्पो भवको जग बसाल्न पनि हामीलाई सहयोग गर्छ भन्ने मलाई लाग्छ पारिजातको एउटा अन्तर्वार्तामा मैले पढेकी थिएँ मैले कमेन्टहरू पनि देखिरहेको छु तर मेरो साउन्ड सायद आइरहेको छ ब्रिङ देम अन क्यामरा mm. म अलिक कन्फ्युजन जस्तो भइरहेको छ त्यो एकरो आफू आफैलाई हेरेर बोल्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो अप्ठ्यारो पक्कै पनि मेरो साउन्ड आइरहेको छ भन्ने मलाई महसुस भएको छ पारिजातको एउटा अन्तर्वार्तामा उहाँले जिन्दगीको रिग्रेट सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ एउटा भन्नुभएको थियो मैले सबै कुरा गरेँ जिन्दगीमा तर आफूले आफूलाई माया गर्न पाइनँ आफू आफै भित्रको सस्नी मान्छेलाई मैले कहिले मायाले सुमसुमाइनँ भनेर उहाँले भन्नुभएको थियो र यो क्वारेन्टाइनले चाहिँ त्यो पारिजातले भनेको जस्तो आफूले आफैलाई माया गर्ने आफूले आफैलाई मायाले सुमसुम्याउने समय पनि हामीलाई दिएको छ त्यसलाई यो अर्थमा पनि प्रयोग गरौँ आज यो बुकाउडिसको यो प्रोग्राममा मलाई एउटा हो र लेखकको रूपमा निम्त्याइयो पनि म आफूलाई लेखक भन्दा बढी पाठक सम्झन्छु र यो पाठकहरूको लेखकीय कुराहरू गर्नुभन्दा अगाडि चाहिँ म आफ्ना केही पाठकीय अनुभव अनुभूतिहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु पाठकीय अनुभूति सेयर गर्नको लागि योभन्दा उपयुक्त कुनै मञ्च हुन्छ जस्तो लाग्दैन मलाई सानैदेखि म अलिकति अन्तर्मुखी स्वभावको मान्छे सकेसम्म थोरै बोल्न रुचाउने स्वभावको मान्छे रहँदै आएँ सोही क्रममा कहिलेकाहीँ म एक दुई दिन चुपचाप बसेर मौन बसेर आफू आफैसँग रहन मलाई एकदमै मनपर्छ यसै क्रममा मैले आफूले आफैलाई पाठक हो भनेर सोचिसकेपछि मैले अक्सर भन्ने पनि गर्छु म आफूले आफैलाई नब्बे प्रतिशत पाठक भनेर सोच्छु र आ, दस प्रतिशत मात्र लेखक हो भनेर सोच्छु त्यो मैले किन भनेको भने मैले आफ्नो समयको जति पनि समय, समय मैले लगानी गर्छु त्यसमा चाहिँ मैले सायद नब्बे प्रतिशत जति समय चाहिँ मैले पढ्नमा प्रयोग गर्छु र दस प्रतिशत समय मात्र मैले लेख्नमा प्रयोग गर्छु त्यो मानेमा पनि मैले आफूलाई नयाँ नयाँ आफूलाई चाहिँ पाठक बढी भन्न रुचाएको यो कुरा मैले यहाँ किन पनि जोडेको भने त्यसरी पाठक भनिसकेपछि चाहिँ म कस्तो खालको पाठक हुँ त नि भनेर मलाई एकचोटि आफूले आफैलाई चेक गर्न मन लाग्यो र त्यसरी चेक गर्ने बेलामा चाहिँ थुप्रै सत्यहरू मेरा सामु आए अक्षर नेपालमा पठनको सन्दर्भमा कुरा गर्दा अथवा किताब पढ्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ एउटा भनाइ प्रचलनमा छ र त्यो भनाइभन्दा पनि बढी एक्सक्युज हो जस्तो मलाई लाग्छ मलाई त पढ्ने फुर्सद नै छैन किताब पढ्नुभयो भनेर सोद्धाखेरि मलाई त पढ्ने फुर्सद नै छैन फुर्सद भए पो पढ्ने भनेर भनेको हामी सुन्छौँ फुर्सदकै कुरा गर्ने हो भने अमेरिकी राष्ट्रपति जति बेफुर्सदिलो मान्छे त को हुन्छ होला फेरि पनि हामीले इतिहास हेऱ्यौँ भने अमेरिकाका राष्ट्रपति रुचबेल्ट प्रत्येक अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टन पनि वर्षमा पचासवटा किताब पढ्छन् उहाँकै भनाइअनुसार उहाँले आफ्नो नो इन्टरनेट यहाँ इन्टरनेट प्रब्लम भइरहेको हो कनेक्सन प्रब्लम भइरहेको हो कि मैले थाहै पाइरहेको छैन म अघिकै कुरा जोड्न चाहन्छु इन्टरनेटको प्रब्लम भइरहेको हो कि के हो नो इन्टरनेट भनेर एलबी सरले सोधिराख्नु भएको छ मलाई था त्यति थाहै भइरहेको छैन यहाँ मौसम पनि बिग्रिरहेको छ त्यो कारणले गर्दाखेरि अमेरिकाको मैले अघि फेरि कन्टिन्युटी त्यसैमै गर्न चाहन्छु रुचबेल्ट प्रत्येक दिनमा एउटा किताब पढ्थेँ बिल्किन्टन दिनमा पचासवटा वर्षमा पचासवटा किताब पढ्छन् र हामीहरूले मार्क जुकरबर्ग जसले बनाएको फेसबुक चलाएर हामीले हामी हाम्रा थुप्रै साथीहरूले घन्टौँ समय बर्बाद गर्नुहुन्छ उनै माग जुकर पर्छ पनि प्रत्येक पन्ध्र दिनमा एउटा किताब पढ्छन् यो मानेमा चाहिँ पढाइ हामीसँग समय छैन भनेर कसैले भन्छ भने चाहिँ त्यो एउटा एक्सक्युज मात्र हो भन्ने मलाई लाग्छ म आफैले पनि एउटा पाठक भएको नाताले म आफूले आफैलाई ए... आ... आफूले आफैलाई गर्दाखेरि चाहिँ एउटा रिसर्चले अनुसार वर्षमा पचासवटा किताब पढ्ने चाहिँ राम्रो त्यस अर्थमा चाहिँ लगभग चारवटा किताब र हप्तामा एउटा किताब त्यसरी पढ्यो भने चाहिँ एउटा एउटा राम्रो पाठक हुँदो रहेछ र रह म आफूलाई त्यो त्यो फ्रेमबाट हेर्दाखेरि चाहिँ लगभग वर्षमा पचासवटा किताब चाहिँ हप्तामा एउटा किताब चाहिँ म आफू पनि पढ्छु जस्तो लाग्छ त्यो किताबको कुरा गर्दाखेरि निज निजा फाजलीको एउटा सियर छ धुपमै निक्लो घटाउमे नहाके देखो जिन्दगी के किताबको हटाकर देखो यो गजलको लाइन मलाई पनि मनपर्छ तर यो गजलको लाइन चाहिँ अर्ध सत्य लाइन हो भन्ने मलाई लाग्छ यदि हामीले जिन्दगीलाई हेर्दाखेरि सम्पूर्ण रूपमा किताबलाई हटाएर हेऱ्यौँ भने चाहिँ त्यो जिन्दगीलाई हेर्ने अधुरो हेराइ हुन्छ जस्तो लाग्छ मलाई किताब पढेनौ भने आफ्नो जिन्दगी बाँच्यौँ भने केवल एउटा मात्र जिन्दगी बाँचिरहेका हुन्छौँ तर किताब पढ्दाखेरि चाहिँ हामीले एकसाथ थुप्रै जिन्दगीहरू बाँचिरहेका हुन्छौँ हामीले किताब नपढ्दाखेरि आफूले हाम्रा ओरपरका मान्छेहरू देख्छौँ हामीले बाँचिरहेको समाज देख्छौँ तर किताब पढ्यौँ भने चाहिँ हामीले एकसाथ थुप्रै समाजसँग हामी साक्षात्कार हुन पाउँछौँ समाजका थुप्रै मान्छेहरूसँग हामी साक्षात्कार हुन पाउँछौँ सायद किताब नपढेको भए अथवा भनौँ एलिस वाकरको द कलर पर्पल नपढेको भए मैले अश्वेत महिलाहरूको पीडा त्यतिसम्म हुनसक्छ त्यति गहन पीडा हुनसक्छ उनीहरूका त्यत्रा अँध्यारा पाटाहरू हुन सक्छन् भनेर सायद मैले कहिले पनि महसुस गर्न सक्ने थिइनँ एलिप सफाको भब नपढेको भए सुफी दर्शन र सुफी आनालाई लिएर मैले त्यति नजिकबाट त्यो कुरा कहिल्यै महसुस नै गर्न पाउने थिइनँ आत्मसाथ नै गर्न पाउने थिइनँ र किताबहरूले नै मलाई ती समाजहरूसँग मैले नदेखेको मैले कहिल्यै नबाचेको एउटा टाढाको समाजसँग पनि मलाई नजिक पुर्याएको मलाई महसुस हुन्छ त्यस पनि मैले जहिले पनि आफ्नो तेस्रो नेत्र भनेर भन्ने गर्छु आएदेखि नै कति किताबको कुरा गनगनगनगन गरिराखेको भनेर भन्नुभएको रहेको छ होला यति बेला म यो कुरालाई यहीँ थाँती राखेर रचना सुनाउनतर्फ पनि लाग्न चाहन्छु म यतिखेर पोखराबाट लाइभ भइरहेको छु पोखरालाई मुक्तकको सहर पनि भनेर भन्ने गरिन्छ दुई हजार पैँतिस छत्तिस सालतिर जतिखेर हामी जन्मिसकेका पनि थिएनौँ त्यति बेला टिकटमा मुक्तक कार्यक्रम गरेर पोखराले एउटा साहित्यको क्षेत्रमा टिकटमा पनि साहित्य चल्छ भनेर एउटा ट्रेन स्थापना गरेको थियो म त्यो सहरको मान्छे भएको हुनाले मा बुढेस कालमा अपमानको ऐनामा खै के के बुढेसकालमा अपमानको ऐनामा खै के के देख्छि आफ्नै घरमा हटाउँदिनन् र वृद्धा समेक्छिन बुढेसकालमा अपमानको ऐनामा खै के, के देख्छि आमा आफ्नै घरमा अटाउँदिनन् र वृद्धाश्रम टेक्सिन आमा जब सिकिस्त हुन्छ छोरा र अय आमा भन्छ जब सिकिस्त हुन्छ छोरा र अय आमा भन्छ छोरालाई उखती किन्न आफ्नै मृगौला बेच्छि आमा यी मेरो पहिलो मुक्तक अब दोस्रो मुक्तक सुनाउँछु बाँच्नै जान्दैनन् मान्छेहरू बाँच्दा बाँच्दै सिलसिला टुटाउँछन् बाँच्दै जान्दैनन् मान्छेहरू बाँच्दा बाँच्दै सिलसिला टुटाउँछन् खै के केसँग सार्छन् शर्महरू र बेसर्म जुटाउँछन् आफै नाङ्गिन्छन् मान्छेहरू नाङ्गिएको थाहै पाउँदैनन् आफै नाङ्गिन्छन् मान्छे थाउँदैनन् र ऐनाले नाङ्गो देखायो भनेर ऐना फुटाउँछन् यो मेरो दोस्रो मुक्तक थियो अब तेस्रो मुक्तकतर्फ लाग्न चाहन्छु कुरा कु हो र मात्र नसोच्नुहस् कि यो कहिलेकाहीँको कुरा हो र कहिलेकाहीँ मात्र हुन्छ पर्दा उठ्ने र पर्दा खस्ने क्रम यो क्रम त हो तहोरात्र हुन्छ जहाँको राष्ट्रिय रा... नाटकमा नायक उही र खलनायक पनि उही जहाँको राष्ट्रिय नाटकमा नायक ढुक्को हुनुहोस् यस्तो राजनैतिक नाटक नेपालमा अनि नेपालमा मात्र हुन्छ यो मेरो तेस्रो मुक्त अब यो अन्तिम मुक्तको तर्फ जान चाहन्छु चौथो असम्भव पहरामा कसरी फुल्यौ तिमी सोचिरहेकी हुन्छु असम्भव पहरामा कसरी फुल्यौ तिमी सोचिरहेकी हुन्छु कहिले मायामा घुर्की कहिले घुर्कीमा माया घोलिरहेकी हुन्छु बोल्दा त जोसँग पनि बोलिन्छ कुन नौलो कुरा भयो र बोल्दा त जोसँग पनि बोलिन्छ कुन नौलो कुरा भयो र तिमी त्यो हौ जोसँग नबोल्दा पनि म बोलिरहेकी हुन्छु यो मुक्तकसँगै फेरि कुराकानीतर्फ नै लाग्न चाहन्छु मैले यहाँ थुप्रै देखिरहेको छु तर कस्तो अप्ठ्यारो जस्तो भइरहेको छ दिमाग न दर्शक छन् न श्रोता छन् आफूले आफैलाई हेर्दै बोल्न चाहिँ अलिक कस्तो कस्तो अप्ठ्यारै हुँदो रहेछ फेरि पनि म प्रयास गर्दैछु यी मुक्तहरू पछि चाहिँ म मेरो साहित्यमा रुचि कसरी भयो म साहित्यमा कसरी आएँ कवितामा उपन्यासमा साहित्यमा लत कसरी बस्यो भनेर म त्यसतर्फ सानो आफ्नो पछाडिको जिन्दगी फर्केर हेरे हेर्न चाहन्छु पछाडि फर्केर हेर्दाखेरि मलाई कस्तो लाग्छ भने मेरो जहिले पनि मनोवैज्ञानिक मेरो उमेर र मेरो बायोलोजिकल उमेरको बिचमा चाहिँ मैले एकदमै धेरै अन्तर पाउँछु अहिले मेरो छोरा एघार वर्ष पुरा भएर बाह्र वर्ष लाग्यो र त्यो एघार वर्षको उमेरमा अक्सर उसले बाल कथाहरू पढिरहेको हुन्छ बाल उपन्यासहरू पढिरहेको हुन्छ म चाहिँ एघार वर्षको उमेरमा कक्षा सातमा पुगिसकेको थिएँ त्यतिखेर अलि जान्ने विद्यार्थीहरूलाई कक्षा फड्काउने चलन थियो त्यो कारणले गर्दाखेरि पनि म चाहिँ केही कक्षाहरू नपढिकन फर्किएको हुनाले चाहिँ एघारमा एघार वर्षको उमेरमा नै मैले कक्षा सातमा म पुगिसकेको थिएँ र कक्षा सातको त्यो उमेरमा एघार वर्षको उमेरमा मैले हाम्रो घरमा चाहिँ बाबालाई चाहिँ राजनीतिमा रुचि थियो त्यो कारणखेरि चाहिँ घरमा केही वामपन्थी पाराका किताबहरू थिए जस्तै अब माक्सिम गोर्खीको आमा दस दिन जब जबदुनिया हेलोटी देवा सुख सङ्ग्राम कम्युनिस्ट पार्टीको घोषणापत्र यस्ता किताबहरू चाहिँ घरमा थिए केही किताबहरू र चाहिँ म मैले चाहिँ सात कक्षा हुँदा नै हुँदाखेरि नै ती सबै किताबहरू पढिसकेकी थिएँ अनि मैले अहिले मेरो छोरालाई हेर्छु उसको त्यो बाल चञ्चलताहरू हेर्छु बाल स्वरूपताहरू हेर्छु र मैले आफूले आफैलाई दाँच्छु उसँग कहिलेकाहीँ र यसरी दाँच्दाखेरि म चाहिँ त्यो सानै उमेरमा आफ्नो उमेरभन्दा अलिक बढी नै मनोवैज्ञानिक उमेर बाँचिसकेको केटी मान्छे रहेछु जस्तो लाग्छ त्यो कारणले त्यो सात कक्षामा किताबहरू कति बुझेर पढेँ कति नबुझेर पढेँ तर एउटा पढ्ने एउटा धुन सवार थियो मलाई कोर्स बाहिरका पनि किताबहरू पढ्ने त्यो धुन सवार हुँदाखेरि मैले बुझेर नबुझेर ती किताबहरू पढिरहेकी थिएँ र त्यो त्यो ठ्याक्कै त्यही उमेर थियो सात कक्षामा एघार वर्षको उमेर र त्यही उमेरमा मैले आफ्नो जिन्दगीको पहिलो कविता पनि लेखेकी थिएँ र मलाई याद छ कक्षा सातमा हुँदा लेखेको त्यो पहिलो कविता स्कुलको त्यो साथीहरूलाई स्कुलमा थियो र त्यो चौतारीमा गएर सुनाएको थियो त्यो कविता एउटा कविता सुनाएको थिएँ र त्यो कविता सुनाइसकेपछि साथीहरूले त्यो कविता मन पराउनु भयो राम्रो छ भन्नुभयो अनि मलाई त्यो कविता लेख्ने यसरी त्यसपछिका दिनहरूमा प्रत्येक दिन जस्तो एउटा एउटा कम्तीमा एउटा नभए दुईवटा कविता लेख्थेँ कक्षा सात आठ नौ दस यो चार वर्ष चाहिँ मैले त्यस्तो कुनै दिन थिएन कुन त्यस्तो कुनै रात थिएन जहाँ चाहिँ मैले कविता नलेखेको हुँ अहिले सोच्दाखेरि मलाई लाग्छ मैले त्यतिखेर कविता लेखेको रहेनछु कविता लेख्ने त्यो मेरो एउटा सिकाइको क्रम रहेछ जसरी मान्छेहरूले क लेख्न नजाँदाखेरि धर्का तानिरहेको हुन्छ गोलो बनाउन सिकेको हुन्छ सानो बच्चाले त्यस्तै गरेर त्यो चार वर्ष प्रत्येक दिन एउटा एउटा कविता लेख्नु चाहिँ मेरो त्यो कविताको सिकाइको एउटा सुरुवात मात्र रहेछ भन्ने मलाई अहिले आएर महसुस हुन्छ र त्यो सुरुवातकालीन दिनहरूमा मलाई कविताले लिएर एउटा भ्रम पनि थियो त्यो कस्तो खालको भ्रम भने स्कुलका स्कुलमा अथवा अन्य कार्यक्रमहरूमा कविता प्रतियोगिताहरू हुन्थ्यो र त्यो कविता प्रतियोगिताहरूमा म भाग लिन्थेँ र भाग लिँदाखेरि कहिले प्रथम कहिले तृतीय तृतीयमा तीर प्रश्न त्यस्तै गरी जिल्ला स्तरीय प्रतियोगिताहरूमा अञ्चल स्तरीय कविता प्रतियोगिताहरूमा भाग लिन्थेँ र पुरस्कार पाउँथेँ र आफूले भाग लिएको सबैजसो कविता प्रतियोगिताहरूमा पुरस्कार पाएपछि चाहिँ मलाई त्यतिखेर कस्तो खालको भ्रम भयो भने म त ठुलै कवि हुँ भन्ने एउटा एक प्रकारको भ्रम भयो अनि मलाई लाग्यो म त कविताको त्यो सगरमाथाको चुचुरोमा छु जस्तो मलाई महसुस भयो अनि त्यसपछि मैले फेरि कविताहरू लेख्दै गएँ अनि आफूलाई सगरमाथाको चुचुरोमा छु जस्तो लाग्थ्यो त्यसपछि फेरि बिस्तारै कविताहरू लेख्दै गए पचपन्न ले सालमा मेरो बाबा सरूभक्तसँग पनि भेट भयो अनि उहाँले लाई भेटिसकेपछि चाहिँ मैले उहाँले मलाई देशका थुप्रै प्रतिष्ठित कविहरूसँग भेट गराइदिनु भयो उहाँका कविताहरू पढे अनि त्यो आइएतिर पढ्दै गर्दाखेरि चाहिँ अनि मलाई लाग्यो होइन मसँग त ठुलो भ्रम रहेछ मैले त आफूलाई कि के किन ठुलो कवि भन्थेँ म त त्यो कविताको सगरमाथाको चुचुरोमा होइन बिसतिरै कतै रहेछु भन्ने मलाई महसुस भयो र त्यसपछि फेरि मैले कवितालाई अझै बुझ्दै गएँ अझै पढ्दै गएँ देश विदेशका कविहरूलाई पढ्दै गएँ बुझ्दै गएँ कविताको क्षेत्र कविताको आकाश कति फराकिलो रहेछ भनेर बुझ्दै गइसकेपछि चाहिँ मलाई मेरो सम्पूर्ण भ्रम टुट्यो अनि मलाई त्यसपछि अर्को तेस्रो चरणमा मलाई लाग्यो कि म चाहिँ कविताको त्यो चुचुरोमा होइन बिचमा पनि होइन म त ता कविताको आधार शिविरमा रहेछु र अहिले पनि म त्यो कविताको त्यही आधार शिविरमा छु कविताको आकाश मैले सोचेको भन्दा धेरै फराकिलो आकाश रहेछ कविता मैले सोचेको भन्दा एकदमै रहस्यमय र बेगवान गति रहेछ कविताको समुद्र मैले सोचेको भन्दा एकदमै गहिरो समुद्र रहेछ यो सबै कुराको तत्त्व ज्ञान भइसकेपछि चाहिँ मैले आफूलाई कविताको त्यो वृहत पाठशालाको एउटा विद्यार्थी मान्ने गर्छु र आफूलाई म त्यही विद्यार्थी सोच्छु र अब फेरि म अर्को रचनातर्फ नै जान चाहन्छु अक्सर हामीलाई त्यो आख्यानहरूमा अथवा कथा उपन्यासहरूमा चाहिँ एकदमै सत्य भन्दा बढी लार्जर देन लाइफ कुराहरू लेखिएको हुन्छ भनेर भन्ने गरिन्छ आरोप पनि लाग्ने गर्छ कवि लेखकहरूलाई आख्यानकारहरूलाई तर वास्तविक जीवनमा चाहिँ त्योभन्दा पनि डरलाग्दा कुराहरू हामीले सोचेको अनुमान गरेको भन्दा पनि डरलाग्दा कुराहरू कुरा पनि हुन्छन् त्यस्तै एउटा सत्यसँग साक्षात्कार हुँदाखेरि मैले लेखेको कविता म त्यो कविता सुनाउन चाहन्छु र यसको नाम छ क्रियावशकी स्वस्ति मान्छे क्रियावशकी स्वस्ति मान्छे लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन् लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन् तपाईँ पत्याउनुहोस् न पत्याउनुहोस् तपाईँ पत्याउनुस् नपत्याउनुहोस् भर्खरै भेटेर आएकी हुँ मैले उनलाई उनको नयाँ अवतारसँग ठोकिनु संसारको आठौं आश्चर्यसँग ठोकिनु जस्तै भयो लागि क्रिया बसेकी स्वास्थ्य मान्छेका आँखाहरूमा हिरासतबाट मुक्त पहिलो मुस्कान छचल्किएको देखे देखेदेखिदेखि लेउ लागेर बसेको मौनता लेउ लागेर बसेको मौनता छाया र प्रतिछायाका छायाका पूर्जाहरूमा मात्र उल्लेखित क्रियाबसेकी स्वास्थ्य मान्छेको अनुहार आफ्नो अस्तित्व क्रिया बसेकी सोच्ने मान्छेको अनुहारले भन्दै थियो फुल्न त फुलेछु यतिका वर्ष केवल काँस भएर फुलेछु फुल्न त फुलेछु यतिका वर्ष केवल काँस भएर फुलेछु त्यही काँस पनि अन्त फुले त हुन्थ्यो केवल अचानो र अचानोका निश्वासहरूमा फुलेछु बाँचुन्जेल सँगासँगै हिँड्थे उनीहरू बाँचुन्जेल सँगासँगै हिँड्थे सोच्थ्यौ आहा <that> कति मिलेको चखेवा चखेवीको जोडी त्यति बेला सोचेनौ त्यति बेला सोचेनौ त्यति बेला सोही दाहिने स्वास्नी देब्रे हिँड्थे लोग्नेले हाँसोको स्टक्नै रित्याएपछि स्वास्नी किन रहेल पहेल कुचुक परेको हाँसो हाँस्थी सोचेनौ सोचेनौ त्यो छत थियो सालाको अर्केस्ट्रा फालेर ओट्दै गरेको बकम्फुसे छाता किन मन फुकाएर रुझिन ऊ कुनै झरीमा सोचे ना। सोचे ना र भन्न सकिन ओझरी तलाई जस्तै मलाई पनि अराजक हुन मन लाग्छ सोचेनौ सोचेनौ शयन कक्षका भित्ताहरूलाई छेडेर किन उसका गीतहरूले कहिले मितेरी गाँच्नै पाएनन् उड्दै गरेका चरा र बग्दै गरेका नदीहरूसँग बुवालाई सपनामा देख्नु केट मिलेट र निरे केट मिलेट र नोरालाई पनि सपनामा मात्र भेट्नु योगमाया पनि टुप्लुक्क कहिले आइपुगिनन् उनको आँगनमा कोचिरहने दुम्सीका काँडाहरूलाई दुम्सीका काँडाहरू होइन शिवलिङ्ग भन्दै पर्छ भनेर सिकाइन उनकी आमाले अलिकति त्यही सिकाइले रोकियो चिमोटी रहने जिन्दगीलाई साला जिन्दगी भन्दै मन परी गाली गर्न पनि संस्कारले रोक्यो कहिलेकाहीँ सेतो लुगा लगाउनु पनि रङ्गिन सपना देख्नलाई दिएको अनुमति पत्र जस्तै हुँदो रहेछ कहिले काहीँ सेतो लुगा लगाउनु पनि रङ्गिन सपना देख्नलाई दिएको अनुमति पत्र जस्तै रहेछ समयले उनलाई प्रथम पटक आफ्नो जिन्दगीको चेकबुक आफ्नै हातमा थमाएको थियो बिर्सेर यतिन जेलको सकस र सहीद जिन्दगी एकाउन्न वर्षको उमेरमा उनी पन्ध्र वर्षे किशोरी जस्तै लागिन् मलाई बिर्सेर तिनजरको सकस र झय जिन्दगी एकाउन्न वर्षको उमेरमा उनी पन्ध्र वर्ष किशोरी जस्तै लागि मलाई अधिकांश सेतै फुलेको कपाल चाउरिएको छाला बाथ रोग सुगर र ब्लड प्रेसर यी सबका बावजुद काफका की ग्रेगरी किराबाट भर्खरै मान्छेमा रूपान्तरण भएकी थिए पहिलो पटक पहिलो पटक आफैले ज्वालामुखीमा डरलाग्दो हरफ लेखी मन्दिर मन्दिर नभएर पाइखाना हुन सक्छ सिन्दुरको धर्का सिन्दुरको धर्का नभएर स्वास्नी मान्छेको रगताम्मे छातको लर्कन हुन सक्छ के तपाईँ पनि क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ के तपाईँ पनि क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ पर्खनुहोस् अनुमानको अलि फरक ग्राफ बोकेर जानुहोस् पर्खनुहोस् अनुमानको अलि फरक ग्राफ बोकेर जानुहोस् लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन् लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन् यो थियो मेरो क्रिया बसेकी स्वास्नी मान्छे कविता साहित्यका विधाहरूमा मलाई कविता चाहिँ एकदमै महँगो विधा हो भन्ने लाग्छ कविता मन्त्र हो वास्तवमा र त्यो मन्त्रलाई लेख्ने कवि मन्त्रलाई बुझ्ने र मन्त्रलाई आत्मसात गर्ने खुबी सबैमा हुँदैन थोरै शब्दमा धेरै कुरा भन्नुपर्छ कवितामा र त्यसरी भन्दा भन्ने क्षमता पनि सबैमा हुँदैन तर आजकल चाहिँ कविता कवितालाई अलिकति एकदमै सस्तो बनाइएको जस्तो मलाई महसुस भइरहेको छ विशेष गरी हामीले फेसबुकमा अथवा अन्य सञ्जालमा हेऱ्यौँ भने कवितालाई कवितालाई यसरी प्रस्तुत गरिएको छ द्रौपदीको त महाभारतमा केवल एकपटक मात्र चिरहन भएको थियो तर प्रत्येक दिन जसो कविहरूले चाहिँ कविताको चिरहन गरिरहेका छन् जस्तो मलाई लाग्छ कविता त्यति सस्तो चिज होइन शब्दहरू थुपार्दैमा त्यो कविता हुने पनि होइन कवितालाई अ कविता भनेर प्रस्तुत गर्नु र अ कविता हुँदाहुँदै जानी जानी फेरि वाह कविता भनेर तारिफ गर्नु पनि फेरि त्यो एक प्रकारको कविताको तस्करी हो जस्तो मलाई लाग्छ एक कवि भएको नाताले र कवितालाई एकदमै प्रेम गर्ने भएको नाताले यो कविताको तस्करी चाहिँ हामी कसैले नगरौँ भनेर मैले भन्न चाहे अब यो कविताको कुरा धेरै भयो जस्तो लाग्छ कविताबाट म उपन्यासतर्फ जान चाहन्छु नयाँ नयाँ उपन्यासकार केही यो नेटमा प्रब्लम आएको हुनाले यो, यो लाइभ काटेको काटे भएको हुनाले मलाई एकदम अप्ठ्यारो भयो मलाई बोल्न पनि मैले त्यो कन्टिन्युटी नै हराइसके वास्तवमा साथीहरू हेर्दै हुनुहुन्छ मेरो यो बोल्ने कन्टिन्युटी नै हरायो यो, यो इन्टरनेटको समस्याले गर्दाखेरि त्यो कारणले म एउटा कविता भन्छु पहिला र यो कविताको शीर्षक चाहिँ क शीर्षक रहेको छ केही वर्ष अगाडि एक दुई वर्ष अगाडि कुमार नगरकोटीको ज्ञ शीर्षकको नाटक आएको थियो र यो मेरो क शीर्षकको कविता चाहिँ मैले दुई हजार थुप्रै वर्ष अगाडि चौ अडसट्ठीमा नै मैले मेरो प्रकाशित किताबमा आएको हो क म त्यो क थिएँ कसैले पनि नपढेको सम्भवतः म आफैले पनि नपढेको म त्यो क थिएँ कसैले पनि नपढेको सम्भवतः म आफैले पनि नपढेको ढुङ्गै ढुङ्गाको बिचमा म पनि एउटा माङ्सल ढुङ्गा रगतको आलो ढुङ्गा जन्मदै जसकी आमा मरि जन्मदै जसकी आमा मरि र मन्मदै जसकी आमा मरि र जन्मना साथ जसले सबैभन्दा पहिले माटो खायो उसलाई के सोध्नुहुन्छ तपाईँ भातको स्वाद सोध्नुहोस् न बरु माटोको स्वाद अभावको स्वाद अनि अकालको स्वाद त्योभन्दा बढी सोध्न मन भए सोध्नुहोस् न बरु असमयमै तुहिएका सपनाहरूको टर रो स्वाद जिब्रो थुतिएका कविता र आँखा फुटाइएका गीतहरूको तितो स्वाद क सुरुवातको क क सुरुवातको क कसले पु्छारमा लगेर झुन्ड्याइदियो यसलाई र पुछारको पात्र बनाइदियो क का, कायाँ हुनुपर्थ्यो क का, कसले अरू कसैको छाया बनाइदियो यसलाई र छायाकै परिवृत्तभित्र कैद गरिदियो कमाने कमैया कमलरी कंगाल कमाने कमैया कमलरी कंगाल कमाने कठिनी कजिया कमारा कमारी तपाई क सनै उच्चारण गर्नुहुन्छ सनै मेरा दाँतहरू बस्न थाल्छन् मेरा दाँतहरू बस्न थाल्छन् तपाईँ क उच्चारण गर्नुहुन्छ सनै सनै कटकट कटखट कट, कट, मेरा अठोटहरू बस्न थाल्छन् थोरै मासु र मासुभन्दा धेरै अस्ति पन्जरको भरमा उभिएको कुइनेटोको डल्लो जाबो पिलन्दरी डल्लो तपाईँको सोचाइको खाका यही हो भने अब च्यातेर फ्याँक्नुहोस् त्यो गलत खाका कुइनेटोका कागहरू समेत कुहिरो चिर्न सक्ने भइसके अब म त झन आगो हर ती बलिरहेको आगो मानव आगो मानस आगो अनि मानक कसैले नपढेको क थिए अब सबैले पढ्नुपर्ने क भएको छु तपाईँ जसरी बुझ्नुहोस् यसलाई क माने कमल हिलोमा फुल्ने कमल वा क माने कमल बहादुर हिलोमा फुल्ने कमल बहादुर तपाईँ जसरी बुझ्नुहोस् यसलाई क माने कमल हिलोमा फुल्ने कमल वा क माने कमल बहादुर हिलोमा फुल्ने कमल बहादुर यो मेरो क शीर्षकको कविता थियो अलिकति प्रयोगात्मक कविता म अघि नथियाको विवादको सम्बन्धमा कुरा गर्दै थिएँ नथियाको विवादको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ मैले जति बोल्नु पर्ने हो त्यसमा बोलिसकेको छु जस्तो लाग्छ मलाई किताब निस्किसकेपछि केही राम्रा कुराहरू पनि आउँछन् सँगसँगै केही नराम्रो र म एउटा भाग्यमानी लेखक हुँ जस्तो लाग्छ एउटा कविको रूपमा होस् अथवा उपन्यासकारको रूपमा दर्शकहरूले यति धेरै माया दिनुभयो ठेक्नै नसक्ने गरेर माया दिनुभयो र केही आलोचनाहरू पनि आए र त्यसलाई पनि मैले सहर्ष रूपमा स्वीकारेँ गौतम बुद्ध जसलाई भगवान भनिन्छ म उनलाई भगवान त मान्दिनँ तर उनलाई म एउटा उनला उनला दार्शनिक मान्छु उनले प्रतिपादन गरेको मध्येमा प्रतिपदको पथ जुन छ त्यसलाई चाहिँ मैले एक लेखकको रूपमा मैले जहिले पनि अङ्गीकार गर्दै आइरहेको छु यसकारणले त्यो प्रशंसामा अत्याधिक प्रशंसा हुने र खुसीमा अत्याधिक खुसी हुने मेरो भानी छैन म प्रशंसा र खुसीहरू प्रशंसा र आलोचनाहरूलाई दुवै कुराहरूलाई चाहिँ तटस्थ भावले ग्रहण गर्ने गर्छु यस मानेमा चाहिँ म एउटा कुरा कस्तो भन्छु भने म यहाँ पोखराको द्वीपमा बस्छु दिपबाट माछापुस्रे हिमाल हेर्दाखेरि एउटा अर्कै खालको हिमाल देखिन्छ र यही माछा पुस् हिमाललाई हामीले पोखराको पृथ्वी चोकबाट हेऱ्यौँ भने अलि अर्कै आकारको देखिन्छ फेरि अलि माथि धम्पुसमा गएर हेऱ्यौँ भने माछा पुछ्रे अर्कै आकारको देखिन्छ पञ्चासेबाट हेर्दा अर्कै आकारको देखिन्छ तर म जहाँ बसेको छु मैले त्यहाँबाट हेर्दाखेरि जस्तो माछापुस्रे देखिन्छ माछा आकार ठ्याक्कै यही हो भनेर म ठोकुवा गर्दिनँ किनभने तपाईँले जुन एङ्गलबाट हेर्नुभएको छ त्यो एङ्गलबाट देखिने माछापुछी अर्कै पनि त हुनसक्छ त्यस कारणले सत्य एउटा मात्र हुँदैन सत्यका विभिन्न स्वरूप हुन्छन् र नथियाको सन्दर्भमा पनि त्यही हो मैले एउटा एङ्गलले हेरेँ र कसैले अर्को एङ्गलले हेर्दाखेरि उसलाई मन नपर्न पनि सक्छ तर धेरैले मन पराउनु भएको छ थुप्रै पाठकहरूले मन पराउनु भएको छ र आलोचना भनेको चाहिँ प्रशंसा भनेको चाहिँ कस्तो लाग्छ भने मलाई लेखक भनेको चाहिँ एउटा रुख जस्तो हो रुखलाई पानी पनि चाहिन्छ र मल पनि चाहिन्छ पानी मात्रै हाल्नुभयो भने पनि त्यो रुख मर्छ त्यो मल मात्रै हाल्नुभयो भने रुख मर्छ र लेखकलाई चाहिँ एउटा रचनात्मक किसिमको प्रशंसा र रचनात्मक किसिमको आलोचना भयो भने चाहिँ त्यो रुख रु त्यो रुखरूपी लेखक हुर्किन्छ जस्तो लाग्छ मलाई यो मानेमा चाहिँ आलोचना भनेको चाहिँ रचनात्मक आलोचना भनेको त्यही मल जस्तै हो जैविक मल भनौँ अथवा प्राङ्गणिक मल भनौँ त्यसले चाहिँ लेखकलाई चाहिँ अझै मजबुत हुन लेखकको जरालाई अझै मजबुत हुनको लागि त्यसले भूमिका खेल्छ भन्ने मलाई लाग्छ यी त नथिया सम्बन्धमा विवादको कुरामा मैले यति बस यति नै भन्न चाहे एउटा नथिया एउटा एक रेखामा लेखिएको किताब हो वादी बस्तीमा त थुप्रै कथाहरू हुन्छन् थुप्रै कथाहरू छन् सयौँ होइन हजारौँ कथाहरू छन् त्यो मध्ये मैले बस एउटा महिलाको कथा मात्र टिपेको हुँ वान वान हन्ड्रेड इयर्स अफ सोरिच्युड जसलाई मार्खेजले बाह्र वर्ष लगाएर लेखे एउटा मार्खेस जस्तो चमत्कारिक लेखकले लेखेको त्यो किताब त बाह्र वर्ष लगाएर लेखेको एउटा किताब त पूर्ण किताब होइन त्यसमा त थुप्रै अभावहरू छन् भने म त एउटा नेपालमा बसेर एउटा सानो विषयवस्तुमा एउटा सानो रेखामा लेखेको किताबमा अपूर्णताहरू नहोलान् भन्न म स्वीका भन्दिनँ छन पक्कै पनि कमी कमजोरीहरू होलान् त्यसमा मैले बस त्यति नै भन्ने चाहेँ तर मैले सकेसम्म आफ्नो तर्फबाट चाहिँ एउटा लेखकको रूपमा चाहिँ मैले न्याय गर्ने मैले प्रयास गरेकी हुँ र त्यो मेरो प्रयास हिजो पनि थियो र अब आउँदै लेख्दै गरेको किताबमा पनि त्यो मेरो प्रयास रही नै रहनेछ अब भने म फेरि कवितातर्फ नै जान चाहन्छु एउटा प्रेमको कविता सुनाउँछु मान्छेहरू भन्छन् प्रेममा परेपछि जो पनि कवि हुन्छ भनेर भन्छन् तर मलाई लाग्छ प्रेममा परेपछि चाहिँ त्यो कविले पनि कविता लेख्न सायद छोड्छ कि जस्तो लाग्छ मलाई चाहिँ पाँच वर्षमा मैले केवल एउटा मात्र प्रेमको कविता लेखेछु र पाँच वर्षको बिचमा लेखेको त्यही प्रेमको कविता चाहिँ म तपाईँहरूलाई सुनाउँछु र यसको नाम छ <laughs> यो चुरोटको विज्ञापन होइन जसरी सम्हालेर राख्छन् मान्छेहरूले गुलाबका फुलहरू प्रेमपत्रहरू सिनेमाका टिकटहरू क्याटबरीका खोलहरू सँगै खिचिएका तस्बिरहरू जसरी सम्हालेर राक्षन् मान्छेहरूले गुलाबका फुलहरू प्रेमपत्रहरू सिनेमाका टिकटहरू सँगै खिचिएका तस्बिरहरू क्याटबरीका खोलहरू त्यसरी नै त्यसरी नै अतिशय प्रेमले सम्हालेर रा राखेकी छु मैले केही थान चुरोटका ठुटाहरू दिल खोलेर हाँस्न जोसँग पनि सकिन्छ दिल खोलेर हाँस्न जोसँग पनि सकिन्छ पुरै दिल खोलेर रुन खास मान्छेसँग मात्र सकिन्छ म कसरी बिर्सन सक्छु पहिलो पटक मेरो एउटा हात समातेर भित्रैबाट उरुदा उसको अर्को हातमा चुरोट थियो सँगै ब्ल्याक टी पिउँदा सँगै ब्ल्याक टी पिउँदा ब्ल्याक लेबलको रक्सीले भन्दा बढी नसा लागेपछि वेटरलाई चियाको मूल्यभन्दा दोब्बर टिप्स दिएका थियौँ त्यही पटक त्यही बखत पहिलो पटक उसको एउटा हातले मेरा केस राशिहरूको लम्बाइ नाप्दै गर्दा उसको अर्को हातमा चुरोट थियो धुम्रपान विरोधी एउटी स्वास्थ्य मान्छे धुम्रपान विरोधी एउटी स्वास्नी मान्छे आजकल उसले छोडी गएका चुरोटका ठुटाहरू देख्दैमा तरङ्गित हुन्छु मानौ मानौ चुरोटका ठुटाहरू चुरोटका ठुटाहरू होइनन् उसको स्पर्शको चास्नीमा डुबाइएका प्रेम ग्रन्थहरू हुन् मान्छेहरू मान्छे मान्छे प्रेमको साक्षी मन्दिर वा गुम्बा बनाउँछन् रुख वा नदीनाला बनाउँछन् मान्छेहरू प्रेमको साक्षी मन्दिर वा गुम्बा बनाउँछन् रुख वा नदीनाला बनाउँछन् उड्दै गरेको चुरोटको धुवालाई साँची राखेर ऊ भन्छ त किताब आइज म तलाई पढ्छु त किताब आइज म तलाई पढ्छु तलाई शब्द शब्दमा मात्र होइन शब्द शब्दको बीचको ज्ञाप र ज्ञात पो सुक्षमतामा पढ्छु झगडा घुर्की समर्पण प्यासन

माफ गर्नुहोला चुरोटको कुनै अमुख मल्टिनेसनल कम्पनीको विज्ञापन होइन यो अह यो चुरोटको विज्ञापन होइन अह यो चुरोटको विज्ञापन होइन यो चुरोटको विज्ञापन होइन यो मेरो प्रेमको कवितासँगै अब म फेरि आफ्ना कुराहरू फेरि जोड्न चाहन्छु कविताको कुरा गरेँ अलिकति उपन्यासको पनि कुरा गरेँ अब चाहिँ निबन्धको म कुरा गर्न चाहन्छु मेरा पत्र पत्रिकामा छापिएका मेरा आफ्नै निबन्धहरूलाई सङ्कलन गर्ने हो भने पनि एउटा निबन्ध सङ्ग्रहलाई पुग्ने निबन्धहरू छन् निबन्ध चाहिँ कसरी म लेख्छु भन्दा भन्दाखेरि एउटा सानो आवृत्ति हुन्छ उपन्यासको एकदमै वृहत आवृत्ति हुन्छ र कतिपय कुराहरू कतिपय विचारहरू कतिपय भावनाहरू यस्ता हुन्छन् जुन चाहिँ कवितामा हामी कवितामा ती भावनाहरू विचारहरू हटाउँदैनन् र उपन्यासमा हामी समेट्न सक्दैनौँ यस अर्थमा मैले जो कुराहरू मैले कवितामा लेख्न सक्दिनँ उपन्यासमा समेट्न सक्दिनँ ती कुराहरूलाई चाहिँ मैले निबन्ध मार्फत पोख्ने गर्छु यस अर्थमा निबन्ध मेरो निम्ति बीचको एउटा बाटो पनि हो अझ यसरी भ भन, पनि भन्न सकिन्छ यसलाई कविता अथवा उपन्यास चाहिँ मेरो निम्ति घर हो घर भइसकेपछि त्यहाँ नियम छैन भन्दा भन्दै पनि कतिपय नियमहरू हुने गर्छन् मेरो निम्ति निबन्ध चाहिँ एउटा फार्म हाउस जस्तो हो एउटा यस्तो फार्म हाउस जहाँ चाहिँ म स्वतन्त्र रूपले हिँड्न सक्छु हिँड दौडन मनलाई दौडिन सक्छु हिँड्न मनलाई हिँड्न सक्छु जता पनि चल्न सक्छु कहिलेकाहीँ मलाई इन्टेलेक्चुअल जिम्नास्टिक गर्न मन लाग्यो भने चाहिँ मैले रोज्ने बिदा निबन्ध विधा हो जहाँ म आफूलाई स्वतन्त्र लागेका कुराहरू भन्न सक्छु पछिल्लो पटक डेट पोइट सोसाइटी फिल्म हेरिसकेपछि त्यो फिल्मले मभित्र जन्माएको तरङ्गहरूलाई म निबन्धमा पोख्न सक्छु हरारी युवल नोवा हरारी जस्तो लेखकप्रतिको आफ्नो लगाव आफ्नो त्यो सेफियो सेक्सुअल प्रेमलाई म मा, निबन्ध मार्फत नै म मा पोख्न सक्छु जुन चाहिँ कविता अथवा उपन्यासमा सम्भव हुँदैन यस मानेमा निबन्धको चाहिँ मेरो जिन्दगीमा एकदमै महत्त्वपूर्ण त्यसको भूमिका रहेको छ मेरो जिन्दगीमा एकदमै खास ठाउँ छ निबन्धमा धेरै काम नगर्ने पनि निबन्ध विधा चाहिँ मेरो निम्ति एकदमै खास विधा हो भनेर म भन्न चाहन्छु रोबर्ट फ्रस्टले कतै भनेका थिए टु बी अ पोइट इज अ कन्डिसन नट अ प्रोफेसन म फेरि दोहोऱ्याउँछु यसलाई टु बी अ पोइट इज अ कन्डिसन नट अ प्रोफेसन यो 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 कुरालाई लिएर चाहिँ म पनि आफै एकदमै गम्भीर म आफूलाई पनि एकदमै गम्भीर महसुस गर्छु कविताकोमा चाहिँ अक्षर कविको मृत्यु कसरी हुन्छ भन्दा चा चाहिँ आफ्नै कविताको पुनरावृत्तिले चाहिँ एउटा कविको मृत्यु हुने गर्छ कविता लेख्न सजिलो हुन्छ भनेर धमाधम धमाधम लेख्न लेख्दै गइसकेपछि चाहिँ आफ्नै कविताको पुनरावृत्तिले चाहिँ त्यो कविको मृत्यु हुन पुग्छ र म चाहन्छु मेरो मृत्यु म भित्रको कविको मृत्यु मेरो मृत्यु चाहिँ त्यसरी नहोस् र म मर्न चाहन्न कविताको पुनरावृत्तिले त्यस कारणले गर्दाखेरि पनि म कविता एकदमै थोरै लेख्ने गर्छु कविता थोरै लेख्छु तर कविता जस्तो जीवन बाँच्ने कुरामा चाहिँ म विश्वास गर्छु आजभन्दा लगभग आठ वर्ष अगाडि दुई हजार अडसट्ठी सालमा Uh, मेरो बाघी सारङ्गी कविता सङ्ग्रह निकाल्दै गर्दाखेरि मरि मैले भनेकी थिएँ त्यतिखेर पनि अबको दस वर्षपछि मात्र मेरो अर्को कविता सङ्ग्रह आउँछ भनेर र त्यो भन्ने बेलामा चाहिँ मान्छेहरूले कति मान्छेहरूले आश्चर्य पनि व्यक्त गरेका थिए अब त्यो दस वर्ष पनि लगभग पुग्न लागिसक्यो म कवितालाई लेख्दाखेरि ले चाहिँ एकदमै थोरै लेखु तर न्याय लेखु न्याय गरेर लेखु भन्ने मेरो आफ्नो योजना हुने गर्दाखेरि पनि म त्यो त्यो कवितालाई थोरै थोरै नै लेखिरहेको छु आजकल सरस्वतीको कविता किन आउँदैन भनेर धेरै साथीहरूले भन्नुहुन्छ मैले वर्षमा मुस्किल एउटा दुइटा मात्रै कविता, ना, मा ले ले मात कविता लेख्छु यो मेरो कविता सम्बन्धी धारणा र साथीहरूले आजकल सोध्ने अर्को प्रश्न पनि अघि मैले त्यहाँ पनि मैले देखिरहेको थिएँ लाइभमा पनि कतिले सोध्नु भइ भइरहेको थियो अबको किताब कहिले आउँछ भनेर म उपन्यासमा काम गर्दैछु त्यो मानेमा चाहिँ ठ्याक्कै कहिले आउँछ म भन्न सक्दिनँ दुई वर्षमा मेरो योजना चाहिँ दुई वर्ष दुई वर्षभित्रमा ल्याउने हो तर म आफूले आफूलाई म आफूलाई नै त्यो किताब मनपर्ने नभएसम्म चाहिँ म त्यो किताब निकाल्दिनँ त्यसको लागि मिनिमम दुई वर्षदेखि आठ दस वर्ष पनि लाग्न सक्छ म त्यो ठ्याक्कै समय म भन्न सक्दिनँ तर मेरो प्रयास चाहिँ दुई वर्षभित्रमा चाहिँ यहाँहरू सामु आफ्नो किताब लिएर आउने भन्ने मेरो योजना हो लगभग अब चार पनि बज्न बज्न लागिरहेको छ मलाई आफ्ना केही रचनाहरू सुनाउँदै आफ्ना कुराहरू भन्न भन्नुभएको थियो त्यो कारणले गर्दाखेरि म फेरि अर्को एउटा कविता सुनाउँछु हाम्रो देशमा अहिले यो राजनैतिक परिदृष्ट्यलाई हेर्दाखेरि मलाई त्यो मार्क ट्वेनको एउटा भनाइ याद आउँछ आजभन्दा सय वर्ष अगाडि नै उहाँले भन्नुभएको थियो अखबार पढेन भने चाहिँ खबर थाहा हुँदैन अखबार पढ्यो भने चाहिँ गलत खबर थाहा हुन्छ भनेर नेपालको सन्दर्भमा यो राजनीतिक परिवेशलाई हेर्दाखेरि चाहिँ हाम्रा नेताहरूको कुरा सुनेन भने चाहिँ हामीलाई राजनीतिक कुरा थाहा हुँदैन तर उनीहरूको कुरा सुन्यो भने चाहिँ फेरि गलत कुरा मात्रै थाहा हुन्छ जहिले पनि गलत योजनाहरूका मात्रै कुराहरू हामीले थाहा पाइरहेका हुन्छौँ यसमा नैमा म एउटा त्यस्तै कविता सुनाउन चाहन्छु हाम्रा नेताहरूलाई हामीले बारम्बार हाम्रो पनि अस्तित्व छ है भनेर सुनाउनु पर्ने हुन्छ त्यस्तै अस्तित्व सुनाइएको एउटा कविता र यसको नाम छ म नहराएको सूचना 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 म नहराएको सूचना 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 म नहराएको सूचना यतै कतै छु म यी बेठेगान ठेगानाहरूमा यतै कतै गान मा छु म यी बेठेगान ठेगानाहरूमा एम्बुसमा परेर पनि बाँचेका अनुहारहरूको बडामालामा छु एम्बुसमा पढेर पनि बाँचेका अनुहारहरूको बडामालामा छु बम पड्कदा बमको छर्राले भेटेका असजिला जीवनगानहरूमा छु यतै कतै छु म यतै कतै छु म पटक पटक छुडिएका निधारका नाम्लाहरू र कहिले नचुडिने दुखे सुखा डोरीहरूमा हिमालमा छु पहाडमा छु तराईमा छु जिउँदा अस्ति पन्जरहरूको अस्ति पञ्जर बन्दै गरेका सपनाहरूको आयतनमा छु यतै कतै छु म यतै कतै छु म देउरालीहरूमा भन्ज्याङहरूमा गोरेटाहरूमा घोरेटाहरूमा रिक्सा र टाङ्गाहरूमा खेत र खलियानहरूमा स्याखु र डोकाहरूमा यतै कतै छु म सारङ्गी र बाघी सारङ्गीहरूमा यति बेला शून्यताका सिङ शून्यतालाई शृङ्गार पटार गर्दै गरेकी मेरी पगली आमाका निम्ति म चक्रवर्ती लोरीका प्रारूप बनिरहेको छु यति बेला शून्यतालाई शृगार पटार गर्दै गरेकी मेरी पगली आमाका निम्ति म चक्रवर्ती लोरीका प्रारूप बुनिरहेको छु गजधम्म फुलेर बसेको समयको रुख र त्यही रुखको हागामा झुन्डिएर आत्महत्या गर्दै गरेको मेरो देशको घाम मान्दछु मान्दछु म मसान घाटमा छु अचेल म मसान घाटमा छु अचेल मसान घाटमा पनि म जीवनको गीत गाइरहेको छु छेडभनको निम्ति मेरा ताता ताता आवेगहरूमा चिसो पानी खन्याएको हुन सक्छ छेडभरका निम्ति मेरा ताता ताता आवेगहरूमा चिसो पानी खन्याएको हुन सक्छ तर म हराए त्यो हुनै सक्दैन सभ्य भनाउँदाहरूको सभामा चिरहरण कसको भइरहेछ सबै भनाउँदाहरूको सभामा चिरन कसको भइरहेछ द्रौपदी नेपालको कि द्रौपदी नेपालीको केही दिनको निम्ति हराएको हुन सक्छ मेरो प्रश्न तर म हराए त्यो हुनै सक्दैन सुल्टो बग्नुपर्ने हावाको गति किन उल्टो बगिरहेछ यी अखबारका पानाहरूमा सुल्टो बग्नुपर्ने हावाको गति किन उल्टो बगिरहेछ यी अखबारका पानाहरूमा कसले म हराएको गलत सूचना सम्प्रेषण गरिरहेछ सूचना सूचना मन हराएको सूचना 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 मन हराएको सूचना यो मेरो अर्को कविता थियो फेरि म अब यो अन्तिम घडीमा फेरि आफ्नै कुरालाई फे जोड्न चाहन्छु केही समय अगाडि युवल नोहरीले एउटा कुरा भन्नुभएको थियो यतिखेर हामी दार्शनिक रूपमा टाट पल्टिएको अवस्था छ भनेर दार्शनिक रूपमा टाट पल्टिनु सुन्दाखेरि एउटा सामान्य कुरा लाग्छ तर यो सामान्य कुरा पक्कै पनि होइन दार्शनिक रूपमा टाट पल्टिनु मानव जाति भनेको चाहिँ त्यो मानवीय सभ्यता मानवीय सभ्यता र चेतनामाथिको ठुलो प्रश्न चिन्ह हो र अहिलेका लेखकहरूको समस्या भनेको पनि त्यही हो भन्ने लाग्छ मलाई हामीसँग सूचनाहरू यति धेरै छन् यति धेरै हामीलाई सूचनाको क्याप्सुल खुवाइन्छ बिहान उठेर हामी चिया लिन्छौँ हातमा र अखबार पढ्दै चिया खाइरहेका हुन्छौँ र त्यतिखेर हामीलाई थाहा हुँदैन हामी अखबारसँगै हामीले जति चिया खाइरहेका हुन्छौँ त्यो चियाभन्दा बढी हामीले सूचनाका क्याप्सुलहरू खाइरहेका हुन्छौँ खाना खान्छौँ हामी भात खान्छौँ त्यो भातभन्दा धेरै हामी सूचनाका क्याप्सुलहरू खुवाइरहेका खाइरहेका हुन्छौँ रेडियोमा टेलिभिजनमा अखबारका पानाहरूमा सामाजिक सञ्चारहरूमा जताततै सूचना नै सूचनाको एक प्रकारको बाढी छ र त्यो सूचनाको भिडमा अहिलेको लेखकको सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ त्यो सूचनाको भिडबाट आफूलाई निकालेर दर्शनको दुनियाँमा प्रवेश गराउनु हो भन्ने लाग्छ मलाई दर्शनको दुनियाँ एउटा यस्तो लेखकहरू पर्छ केही अघिल्लो वर्ष सायद काकड़ भित्तामा भएको लिटरेचर फेस्टिभलमा लेखक आउतीले भन्नुभएको थियो हामीले विद्रोह आफ्ना रचनाहरूमा विद्रोहका कुरा थुप्रै गऱ्यौँ जहिले पनि हामीले विद्रोह विद्रोह लेख्यौँ तर कहिलेसम्म हामीले विद्रोह लेखिरहने अब हामीले यो विद्रोहलाई लेख्दा लेख्दै पनि यो विद्रोहलाई छोडेर हामी अब दर्शनतर्फ लाग्नुपर्छ र त्यो कुराले मलाई एकदमै छोएको थियो र म पनि एउटा लेखक भएको नाताले म त्यही कुरा दोहोऱ्याउन चाहन्छु हामी एउटा यस्तो देशका बासिन्दा हो जहाँ गौतम बुद्धको जन्म भएको थियो आजभन्दा पच्चिसै वर्ष अगाडि पच्चिसै वर्ष अगाडि गौतम बुद्धले विचार गरेर लालको एउटा मिसाइल खडा गरे एउटा विचारको एउटा नयाँ ब्रह्माण्ड दर्शनको एउटा नयाँ ब्रह्माण्ड खडा गरे र त्यही ब्रह्माण्ड पच्चिसै वर्ष आजसम्म पनि त्यसको उपाध्यायता छ र हामीहरूमध्ये कतिजना छौँ जसले चाहिँ त्यो लेभलको सोच विचार गर्न सक्छौँ त्यो लेभलको विचार गर्न सक्छौँ विचार र दर्शनको कुरा गर्दाखेरि मैले फेरि त्यो दर्शनको ठुला ठुला ग्रन्थहरूको कुरा मैले गरिरहेको छैन भुइँ मान्छेहरू सामान्य भुइँ मान्छेहरू उनीहरू बाँचिरहेका हुन्छन् उनीहरूको बचाइभित्र पनि एउटा दर्शन हुन्छ गहिरो दर्शन हुन्छ त्यो दर्शनलाई हामी लेखकहरूले लेख निकाल्न सक्नुपर्छ भन्ने मलाई लाग्छ जन्मनु हुर्कनु अलि ठुलो भएपछि साथी सङ्गीसँग खेल्नु सम्भोग गर्नु बच्चा बच्ची जन्माउनु हुर्काउनु बुढो हुनु र मर्नु यदि हामीले जिन्दगीमा यति मात्रै कुरा गऱ्यौँ भने चाहिँ हामी र किरा फटाङ्ग्रामा के फरक भयो त नि त्यति त किरा फटाङ्ग्राले पनि गर्छ त्यति त जनावरहरूले पनि गर्छ हामी मानिस भनेकै हामी आफ्ना सपनाहरूले हुने हो आफ्ना कल्पनाहरूले हुने हो भन्ने मलाई लाग्छ र हामीलाई र पशुहरू केटा फटाङ्ग्रा बिचको त्यो अन्तर पनि त्यही कल्पना र सपनाहरूको को कारणले गर्दा नै हुने हो र मेरो सपना जहिले पनि रहिरहन्छ केही त्यस्तो गरौँ साहित्यको क्षेत्रमा केही त्यस्तो गरौँ जसले चाहिँ त्यो दर्शनको ठुलो फिल्मको ठुलै तयार गर्न नसके पनि झिल्को सामान सामान्यभन्दा सामान्य झिल्को दिन सकु मेरो उद्देश्य जहिले पनि त्यही रहन्छ र रह लेखनको कुरा गर्दाखेरि मलाई ओबिसी साहित्यमा पनि एकदमै रुचि छ ओबिसी साहित्य चाहिँ भन्नाले चाहिँ अदर ब्याकग्राउन्ड कास्ट भनेर त्यसलाई भनिन्छ अदर ब्याकग्राउन्ड कास्ट साहित्य एकदमै भुइँ मान्छेकाहरूको बारेमा लेखिएको साहित्य नालापानीको कुरा गर्दाखेरि हामी बिरभ अमर सिंह र वीरभद्रलाई सम्झन्छौँ तर हामीहरूमध्ये कतिजना छौँ जसले चाहिँ त्यो नालापानीको लडाइँमा थुप्रै सिपाहीहरू पनि त थिए ती सिपाहीहरूको कथा कसले लेख्यो के हामीलाई अमरसिंह र वीरभद्र बाहेक अन्य सिपाहीहरूमध्ये कुनै एउटा सिपाहीको नाम थाहा छ कुनै एउटा सिपाहीको कथा हामीसँग थाहा चा। छ छैन हामीलाई त त्यो बहादुरहरूको गाथा गाउँदैमै कहिल्यै फुर्सद भएन मेरो रुचि भनेको चाहिँ त्यसरी छोडिएका तिनै सिपाही जस्ता पात्रहरूलाई आफ्नो रचनामा ल्याउनु हो ओबिसी साहित्य र दर्शनलाई हामीले एउटा ककटेल बनाउन सक्यौँ भने मलाई लाग्छ साहित्यको एउटा गहिराई सँगसँगै हामीले फैलावट पनि दिन सक्छौँ भन्ने मलाई लाग्छ र अब लगभग समय पनि सकिसकेको छ बिचमा थुप्रै पटक कट हुँदै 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 गए यो पोखरामा गडाङ गुडुङ भइसकेपछि चट्ट्याङ परिसकेपछि चाहिँ इन्टरनेट जान्छ र थुप्रैपटक इन्टरनेट जाँदा जाँदै पनि म लाइभ आएर आफ्ना कुराहरू सुनाएँ मेरो कुराहरू सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र यो बुखावलिक्स परिवारलाई आफ्नो कुरा भन्ने मौका दिनुभएकोमा सगुनाजी र सम्पूर्ण बुखाओलिक्स परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो नोबेल प्राइज को वितरण कार्यक्रममा ओह्रान पामुकले एउटा कुरा भन्नुभएको थियो लेखक हुनु भनेको लेख्नु भनेको चाहिँ सिओले कोतरेर इनार खनाउनु जस्तो त्यो कुरा एकदमै मन पर्यो मलाई तर नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ लेखकसँग त्यही सिओ पनि हुँदैन किनभने हामीसँग स्रोत साधनहरू हुँदैन नेपालमा लेखक हुनु भनेको चाहिँ आफ्नै औँलाको टुप्पोले कोतरी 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 कतरी इनार खनाउनु हो र यो इनार खनाउन यो अप्ठ्यारो बाटो हो अप्ठ्यारो बाटो हुँदाहुँदै अप्ठ्याराहरू छन् र जीवनमा रोमाञ्चकताहरू छन् सबै सलल्ल बग्यो भने त त्यो जिन्दगी बाँच्नुको पनि त मजा हुँदैन पक्कै पनि र म यतिखेर म आफूले रोजेको बाटोमा छु लेखनको बाटोमा छु अप्ठ्याराहरू सँगसँगैको रोमाञ्चकतामा पनि छु एक लेखकको रूपमा गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन् र यो बिचमा यो क्वारेन्टाइन क्वारेन्टिन को यो बिचमा तपाईँहरूसँग आफ्नो कुरा सेयर गर्न पाएँ बिचमा यो मेरो जिन्दगीको पहिलो लाइफ भएको हुनाले थुप्रैपटक कट भएर त्यही माथि इन्टरनेटको प्रब्लमसँगै फेरि पनि यहाँहरूले सुनिदिने धैर्यता गर्नुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म मा बिदा माग्न चाहन्छु हस्